एनएमबी बैंकले नगद रहित कारोबारलाई प्रवर्धन गर्ने उद्देश्यले बल्खु तरकारी बजार क्षेत्रमा क्यूआर कोड मार्फत नगद रहित भुक्तानी लागू गरेको छ। बैंकले साना तथा मझौला उद्यमीलाई विगतदेखि केन्द्रबिन्दुमा राखेर सहकार्य गर्दै आएको छ। उक्त परियोजनाको अभिन्न अङ्गको रूपमा नगद रहित कारोबार प्रवर्धन तथा साक्षरता विस्तार गर्ने उद्देश्यले क्यूआर कोड मार्फत साना तथा मझौला उद्यमीहरूलाई डिजिटल बैंकिङतर्फ प्रोत्साहन गर्ने बैंकको प्रयास रहेको हुँदा बल्खु तरकारी बजारमा पनि डिजिटल भुक्तानी प्रणाली लागू गरेको छ। नेपाल राष्ट्र बैंकका एक्जिक्युटिभ डाइरेक्टर छ, यस बल्खु बजारका चेयरम्यान छ कुबेर सर र मोहन सर, यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यवसायी महानुभावहरू, यहाँ भएका पत्रकार साथीहरू र मेरो एनएमबी बैंकका कलिग्सहरू, म यहाँ सबैलाई यहाँको उपस्थितिको लागि एनएमबी बैंकको तर्फबाट धन्यवाद दिन चाहन्छु। गभर्नर साहबको एकदमै व्यस्त तालिका बावजुद पनि यति बिहानै 8 बजे उहाँले यसरी हाम्रो यो क्यूआर कोडको उद्घाटन गरिदिएर एनएमबी बैंकलाई धेरै हौसला प्रदान गरिदिनु भएको छ। त्यसको लागि म एनएमबी बैंकको तर्फबाट, एनएमबी बैंक परिवारको तर्फबाट म गभर्नर साहब तथा राष्ट्र बैंकका सरहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको यो हौसलाले हामीलाई अझै धेरै अगाडि बढ्ने अवसर दिनेछ भन्ने कुरा म विश्वस्त छु। गभर्नर साहबको गभर्नर भएर आइसक्नु भएपछि एउटा भिजन छ नेपाललाई डिजिटल नेपाल बनाउने र नेपालको हरेक फाइनेन्सियल ट्रान्जेक्सन्सहरूलाई चाहिँ डिजिटल माध्यमबाट गर्ने भन्ने जुन गभर्नर साहबको एउटा इच्छा छ, एउटा भिजन छ, एउटा सदिच्छा छ। त्यो भिजनको लागि एनएमबी बैंक चाहिँ जहिले पनि एनएमबी बैंक नेपाल राष्ट्र बैंकको यस उसमा चाहिँ अगाडि बढ्न तत्पर छ भन्ने प्रतिबद्धता चाहिँ म एनएमबी बैंक परिवारको तर्फबाट गभर्नर साहबलाई यहीँबाट दिन चाहन्छु। हामीले यो डिजिटल उसको लागि, डिजिटाइजेसनको लागि गएको 2-3 वर्षमा ठुलो इन्भेस्टमेन्ट गरेका छौँ। हामीले चाहिँ नेपालमा सिधै फेसबुकबाट, भाइबरबाट एकाउन्ट खोल्ने व्यवस्था भर्खरै कोभिडको टाइममा मिलाएको छौँ। हामीले नेपालमा ओम्नी च्यानल नेपालमा पहिलोपल्ट ल्याउने बैंक हामी भएका छौँ। हामीले एआई यो आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर लोन दिने व्यवस्था गर्ने पहिलो ब्याङ्कहरूमध्ये हामी छौँ नेपालमा। भन्दाखेरि हामी एनएमबी बैंक म्यानेजमेन्ट तथा बोर्डको तर्फबाट अब आउने दिनमा सबै किसिमको कारोबारहरू चाहिँ डिजिटल होस्, पैसा युज गर्न नपरोस् भन्ने कुरामा चाहिँ हामी लागिरहेछौँ। अबको केही टाइममा नै हामी यहाँहरूको मोबाइलबाट नै लोन लिन सक्ने व्यवस्था चाहिँ हामी गर्न खोजिरहेछौँ। भन्दाखेरि अब तपाईँहरूलाई ब्याङ्कसम्म जाने, ब्याङ्कमा गएर लाइन बस्नुपर्ने जुन समय छ त्यो चाहिँ तपाईँहरूले आफ्नो व्यवसायमा युज गर्न सक्नुहुनेछ र त्यसको लागि चाहिँ एनएमबी ब्याङ्क सदा अगाडि बढ्न तयार रहेको कुरा चाहिँ म यहाँहरूलाई गर्न चाहन्छु। र यसै गरी यस बल्खु तरकारी बजार व्यवस्थापन समितिका अध्यक्षज्यू तथा सदस्य मोहन सरज्यूहरूलाई चाहिँ म यसरी हामीलाई चाहिँ सँगै रूपमा काम गर्नको लागि उहाँहरूले जुन एउटा अपर्च्युनिटी दिनुभयो, एउटा अवसर दिनुभयो र हामी यसभन्दा पनि अहिले आज त सुरुवात मात्र रह्यो। गभर्नर साहबले आफ्नै हातबाट यो क्यूआर कोडको पेमेन्ट गरेर एउटा यसलाई उद्घाटन गर्नुभयो, तर आगामी दिनहरूमा अघि न गभर्नर साहबले भन्नुभयो जस्तै यसलाई चाहिँ यतिमै नछोडेर हामी यहाँहरूसँग सधैँसँगै सहकार्य गरेर चाहिँ यो तरकारी बेच्दाखेरि अथवा सामान बेच्दाखेरि क्यूआर कोड युज गर्ने मात्र होइन कि तपाईँहरूको सबै पेमेन्टहरू तपाईँले आफ्नो सप्लायर्सहरूलाई पेमेन्ट गर्नलाई, किसानहरूलाई पेमेन्ट गर्नको लागि जति पनि गर्ने कार्य चाहिँ हामी गर्दै जानेछौँ भन्ने कुरा गर्न यहाँ राख्न चाहेँ। र यो डिजिटाइजेसनको मात्र कुरा रहेन, हामीले आज भर्खरै पनि 2 जना यहाँका किसानहरूलाई, यहाँको व्यवसायीहरूलाई चाहिँ हामीले सहुलियतपूर्ण कर्जा दिएको छौँ। बिना धितो, कुनै धितो नलिकन हामीले उहाँहरूलाई कर्जा दिइरहेको छौँ। यो भनेको चाहिँ ब्याङ्कहरूले खालि धितो लिएर मात्र कर्जा दिन्छन्, ब्याङ्कहरू भनेको चाहिँ यसरी गरेर मात्र काम गर्छन् भन्ने कुरोलाई हामी अहिलेको अवस्था चाहिँ यो रहेको छ। र राष्ट्र ब्याङ्कको सहयोगबाट हामीले चाहिँ यसलाई चाहिँ सहुलियतपूर्ण कर्जा एकदम अघि नै हामीले कुरा गऱ्यौँ 4% भन्दा पनि कमको इन्ट्रेस्ट रेटमा चाहिँ हामीले लोन दिइरहेछौँ र कुनै धितो नलिकन दिइरहेछौँ। भन्दाखेरि आगामी दिनमा नेपाललाई आत्मनिर्भर बनाउने हो, नेपाललाई कृषिबाट अगाडि बढाउने हो भने यो अभियान चाहिँ अब सुरु भएको छ। यसमा चाहिँ यहाँहरूको ब्याङ्क एनएमबी ब्याङ्क हाम्रो नेपालभरि 180वटा भन्दा बढी शाखाहरू छन्। यहाँबाट सबैलाई सुविधा दिन हामी तत्पर रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउँछ। यहाँले एकदम व्यस्त टाइमको समयको बावजुद एकदम पिक
तहमा बिजनेस चलिरहेको टाइममा पनि आएर हामीलाई सुनिदिनु भयो, हाम्रो हौसला बढाइरहनु भएको छ। त्यसको लागि पनि म यहाँलाई एनएमबी ब्याङ्कको तर्फबाट धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण व्यवसायहरूले क्युआर कोड सुरु गरिसकेपछि अब अस्तिसम्म आजसम्म हामी के गर्थ्यौँ भन्दाखेरि क्यास लिन्थ्यौँ, राख्थ्यौँ, फेरि त्यसलाई ब्याङ्कमा पुर्याउन जान्थ्यौँ, चोरी हुने हराउने धेरै कुराहरू थियो भने अब त्यो चाहिँ गएर ब्याङ्कको एकाउन्टमा बसिसकेपछि चाहिँ त्यसले चाहिँ तपाईँहरूले ब्याज पाउनुहुनेछ। र त्यो ब्याज पाउँदाखेरि तपाईँलाई त्यसै बस्ने क्यासमा फाइदा पनि हुने भएको छ भनेदेखि त्यो बचत जुन तपाईँहरूले गरिरहनु भएको छ यस माध्यमबाट त्यसले चाहिँ हामीले ठुला ठुला अर्का प्रोजेक्टहरूमा, कृषिका प्रोजेक्टहरूमा, हाइड्रो पावरमा लगानी गर्छौँ। र आज जुन हामीले देखिरहेछौँ एकदम नेपालमा लोड सेडिङ बिना चलिरहेछ, नेपाल एकदम तपाईँलाई काम गर्न सहज भइरहेछ। यो तपाईँहरूले गरेको बचतकै कारणले गर्दाखेरि सफल भएको हो। यसकारण चाहिँ हामी यहाँलाई के अनुरोध गर्न चाहन्छौँ भन्दाखेरि यहाँहरूको जति पनि ट्रान्जेक्सन्सहरू अहिले हुन्छ, कारोबार हुन्छ, त्यसलाई क्यासमा नगरिकन यसको क्युआरबाट गर्दाखेरि ब्याङ्कको खातामा बचत हुन जाने हुन्छ। हामीले राम्रो ब्याज दिइरहेछौँ आजको डेटमा बचतमा पनि। र त्यसले गर्दाखेरि तपाईँहरूको बचतको ब्याज मात्र प्राप्त गर्ने होइन कि भोलिको नेपाललाई चाहिँ आर्थिक समृद्धिमा नेपाललाई अघि बढाउनलाई, नेपाललाई आत्मनिर्भर हुनलाई सपोर्ट गर्नेछ। त्यसकारण चाहिँ यहाँ सबैलाई एकपल्ट फेरि मेरो अनुरोध छ। र अन्त्यमा फेरि एकपल्ट गभर्नर साहबलाई उहाँको एकदमै व्यस्त तालिकाको बावजुद बिहान 8 बजे हाम्रो रिक्वेस्टलाई मानेर यहाँ आएर गरिदिनु हो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। समितिलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। तरकारी बिक्री वितरण गरी विद्युतीय माध्यमबाट भुक्तानी गर्दा आम तरकारी व्यवसायी तथा उपभोक्तालाई निकै फाइदा हुने नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीको भनाइ छ। बजार सञ्चालक समितिका सदस्यज्यू र बजारसँग सम्बन्धित स्थानीय मञ्चमा आसीन आदरणीय महानुभावहरू, नेपाल राष्ट्र बैङ्क कार्यकारी निर्देशक भुवनजी, त्यसै गरी ब्याङ्कका सिइओ केसीजी, यहाँ उपस्थित रहनुभएका यस बजारसँग सम्बन्धित तथा अन्य सबै आदरणीय महानुभावहरू, महिला तथा सज्जनवृन्द, मिडियाका साथीहरू, सर्वप्रथम म यो बजारसँग सम्बन्धित सबै साथीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। त्यसै गरी नेपाल राष्ट्र बैङ्कले लिएको यो विद्युतीय भुक्तानी अर्थात् नगदलाई न्यूनतम कम गर्ने अर्थात् लेस क्यास चाहिँ समाज बनाउने अभियानमा यहाँहरू पनि यति चाँडै जुट्नु भएकोमा राष्ट्र बैङ्कको तर्फबाट हार्दिक धन्यवाद समेत दिन चाहन्छु। त्यसै गरी एनएमबी ब्याङ्क जसले यो यात्रामा यो बल्खु कृषि तथा तरकारी बजारलाई लियो र आफ्नो कार्यक्रम अगाडि बढायो, यसलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै म सधैँ भन्ने गर्छु, जसले एक टेक्नोलोजी भित्रायो उसलाई त हाम्रो नमन, हाम्रो सलाम। संसारमा कसले यो कुन वैज्ञानिकले प्रादुर्भाव गर्नुभयो, हामीले बुझेसम्म जानेसम्म जापानको एक वैज्ञानिकले गर्नुभएको हो। त्यसै गरी आज माघ 16 गते छ। जान अनजान सबै शहीदप्रति पनि म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो क्युआर कोडको सन्दर्भमा, प्रविधिको सन्दर्भमा अघि पनि यहाँ पूर्व वक्ता बस्नेतज्यूले धेरै यसको बेनिफिट बारे बताइसक्नुभयो। मलाई लाग्छ उहाँले त्यति कुरो भनिराख्दा हामी धेरै जानकार भइसकेका छौँ, हामीलाई धेरै विषय थाहा छ। त्यति भइराख्दा पनि यो प्रविधिको अर्थात् यो विद्युतीय भुक्तानीको फाइदाहरू के चाहिँ होला नि त भन्दा यहाँहरूले सरस्वती सम्झनुभयो भने यहाँले क्यास नगद हातमा बोकिराख्नु पर्दैन, अर्कोबाट नगद बुझिराख्नु पर्दैन, फिर्ता कसरी केबाट दिउँ भन्नु पर्दैन। कहिलेकाहीँ सानो पसलले चक्लेट फिर्ता दिँदा हामी पाउँछौँ, त्यो स्थिति आउँदैन। अब फुल भ्यालु आफ्नो ब्याङ्क खातामा पुरी रकम उसले मोबाइल क्लिक गरेको भरमा तपाईँको खातामा जम्मा भइरहेको हुन्छ। टचलेस, हामी यो कोभिडको क्राइसिसमा छौँ, यत्रो ठुलो सङ्क्रमण छौँ। मैले अहिले यो माइक छोइराख्दा पनि यहाँ साथीलाई हेर्दै थिएँ, कहीँ कतै सेनिटाइजर छ कि त्यो लगाएर मात्रै पक्राउँ कि भनेर खोजिरहेको थिएँ। यस्तो त्रासमा हामी छौँ। त्यो पैसा लिने र दिने कुरा जुन चाहिँ छ, सङ्क्रमण थप बढाउला कि भन्ने, त्यसमा पनि हामी त्यो त्रासबाट पनि मुक्त हुन्छौँ। सेक्युरिटी त्यत्तिकै छ। मैले पैसा मुठो पाएँ, गन्न थाल्नुपर्छ अर्को कारोबार छोडेर। अर्को मान्छे लाइन बसिरहेछ, उसलाई कारोबार गर्ने कि। धन्यवाद।
उसलाई उसँग कारोबार गर्ने, उसलाई सामान बेच्ने कि पैसाको अघिल्लो पैसा गन्न थाल्ने, त्यो कुरो यसले टोटल्ली हटाइदिन्छ। एउटा क्लिकमा पैसा खातामा जम्मा भइसक्छ। तपाईँले पैसाको मुठो बोकेर ब्याङ्कमा जम्मा गर्न जानु पनि परेन, मोबाइलले नि जम्मा गरिदिइसकेको छ, क्युआरले नि जम्मा गरिसकेको छ। त्यस्तै चोरी होला, कहीँ मिसप्लेस होला, ती समस्याहरू पनि हट्नेछन्। यी सबै बेनिफिट आफ्नो ठाउँमा छँदैछन्। अब यो प्रविधिले हामीलाई के पनि गराइरहेछ भने हामी अहिले भ्याक्सिन आदि इत्यादि सुनिरहेछौँ। यो साइन्सकै उपलब्धि हो, प्रविधिकै टेक्नोलोजीकै उपलब्धि हो। हामीलाई यो कोभिडबाट बाहिर लैजाने पनि विधि भनेका यस्तै यस्तै हुन्। हामीले यी कुराहरूमा हेलचेक्राइ गऱ्यौँ भने हामी कोभिडबाट बाहिर निस्कन सक्दैनौँ। हामीलाई यसले ङ्याकै गर्छ। आफ्नो ठाउँबाट के गर्न सकिन्छ त्यो गर्दै जाने हो। त्यसरी गर्ने विषयमा यो क्युआर पनि एउटा विषय हो जुन हामी सजिलै गर्न सक्छौँ र कोभिडको सङ्क्रमणबाट पनि हामी बच्न सक्छौँ। म पनि यहाँहरूसँग लामो समय लिने पक्षमा छैन। मैले एउटा कम्प्लिट इकोसिस्टम अघि त्यहाँ खरिद गरिराख्दा पनि भनेको थिएँ। यो क्युआर आफैमा एक ठाउँ मात्रै गरेर हुने विषय होइन। अब उहाँले पसलले क्युआरबाट चाहिँ पेमेन्ट लिनुभयो, उहाँसँग पैसा छैन, अब हातमा क्यास हुँदैन। आफ्नो सप्लायरलाई के दिने त? ब्याङ्कमा त छ हैन। हिजोको सिस्टम अनुसार हामी चेकबाट दिन सक्छौँ अथवा ब्याङ्कबाट विथड्र गरेर दिन सक्छौँ। तर त्यो होइन, आफ्नो सप्लायरलाई पनि तपाईँले यहाँ अनबोर्ड गर्नु पर्यो। तपाईँको क्युआर छैन, तपाईँको ब्याङ्क अकाउन्ट छैन, मसँग त क्युआर छ, म क्युआरबाटै पेमेन्ट गरिदिन्छु नि, किन यो पैसा यता र उति? कहिलेकाहीँ मैले चेक दिँदा पनि बायो डिसनर हुन्छ कि पैसा छैन कि, यो जम्मा भएपछि मात्रै त्यो तपाईँलाई कन्फर्म हुन्छ है। अथवा 2 दिनपछि मेरो पैसा आउँछ अनि साट्न जानु होला है भन्ने जस्ता कयौँ कुराहरू हुन्छन्। ती कुरा यहाँबाट अब हट्दै जानुपर्छ। अर्थात् आफूलाई सप्लाई गर्ने, सप्लायर्सलाई दिनुपर्ने पैसा पनि तपाईँले क्युआरबाटै दिनुपर्छ, दिन सक्नुपर्छ, जसले गर्दा तपाईँको होल इकोसिस्टम त्यसरी बन्दै जानेछ। सँगसँगै आउने ग्राहकहरू सबैसँग ब्याङ्क अकाउन्ट नहुन सक्छ, ब्याङ्क अकाउन्ट भए पनि मोबाइल ब्याङ्किङ नहुन सक्छ, अर्थात् क्युआर सिस्टममा उहाँहरू फेमिलियर नभए हुनसक्छ। उहाँहरूलाई एजुकेट गर्न, उहाँहरूलाई यो वित्तीय साक्षरता अर्थात् फाइनेन्सियल लिट्रेसीमा मार्फत चाहिँ उहाँहरूलाई पनि ब्याङ्किङ सिस्टममा पहुँच पुर्याउनलाई यहाँ हामीले के रिक्वेस्ट गरेका छौँ ब्याङ्कलाई र टेक्नोलोजी प्रोभाइडरलाई, खास गरी भने केही भोलन्टियरहरू उहाँहरूको स्टाफहरू यो बजारमा रहिरहनुहुन्छ जसले चाहिँ क्युआर देख्नुहुन्छ र यो कसरी गर्ने भन्नुहुन्छ, उहाँलाई ओरिएन्टेसन गराउँदै जाने 1.5-2 महिना कमसेकम उहाँहरूको मान्छे यहाँ बस्नुहुन्छ। त्यसले गर्दा आउने ग्राहकलाई पनि यो क्युआरमा फेमिलियर गराउने ड्युटी, यो सिम्पली यो झुन्याएर मात्रै छोड्नेवाला हुनुहुन्न उहाँहरू। यहाँहरूलाई फेमिलियर गराउने, यहाँका कस्टमरहरूलाई यसमा चाहिँ बानी बसाउने काम पनि उहाँहरूले सँगसँगै गर्नुहुनेछ। भन्नुको अर्थ यसले चाहिँ क्रमशः हामीलाई एउटा क्यासलेस इन्भाइरोमेन्टमा लैजानेछ। यसको बेनिफिट के अरू छ त भन्ने सन्दर्भमा अघि बस्नेतज्यूले पनि भन्नुभयो, यो सिम्पली एउटा पेमेन्टसँग मात्रै गाँसिएको विषय छैन। यो राज्यको राजस्व यसलाई नियमित गर्ने, यसलाई प्रवर्धन गर्ने, यसको दायरा बढाउने, सँगसँगै यसले चाहिँ हाम्रो ट्रान्सपरेन्सी, पारदर्शितालाई पनि यसले धेरै सहयोग पुर्याएको हुन्छ। यसबाट कारोबार गरिसकेपछि सबै व्यक्तिहरू पारदर्शी भए हैन, उसको हिसाब ट्रान्सपरेन्टली ब्याङ्क अकाउन्टले क्याप्चर गर्यो, यो क्युआरले नै क्याप्चर गर्यो। यतिमा मात्रै यो सीमित छैन, अझै तपाईँ गहिरिएर जानुहुन्छ भने यसले एउटा कम्प्लिट डेटाबेस तपाईँको चाहिँ सिस्टममा पसाउँदै जान्छ। ब्याङ्किङ सिस्टमभित्र तपाईँको हिसाब तपाईँले केलाएर हेर्नुभयो भने मेरो महिनाभरि कुन कुन कारोबार भएछ, कुन कुन सामान मैले बेचेछु, कति बेचेछु, कुन चाहिँ बेसी डिमान्ड हुँदो रहेछ एनालाइसिस गर्न, तपाईँले विश्लेषण गर्न चाहनुभयो भने पनि यसले त्यस्तो खालको डेटाबेस भोलिको लागि क्रिएट गरिदिन्छ हैन। त्यसले हामीलाई नीति निर्माण गर्नलाई पनि त्यसले धेरै ठुलो सहयोग पुर्याउँछ। अघि यहाँ भनिराख्नु भएको थियो अनुदान आवश्यक छैन, सब्सिडाइज लोन भए पुग्छ भन्ने खालको कुराहरू, त्यसको लागि पनि यस्ता डेटाबेसहरूले हामीलाई सहयोग गर्छ। यति मात्रै होइन, यहाँहरू व्यवसायिक कम्युनिटी हुनुभएको कारणले म के पनि भन्छु भने यो अभियानबाट सिम्पली क्युआर विद्युतीय पेमेन्ट मात्रै हुनेवाला छैन। यसले सोसाइटीलाई बेसीभन्दा बेसी हामी फाइनेन्सियल इन्क्लुजनमा अर्थात् वित्तीय समावेशीकरणमा ल्याउन सक्नेछौँ। त्यो समावेशीकरण केवल खाता खोलेर मात्रै होइन, त्यो खाताहरू सक्रिय रूपमा, खाताभित्र सक्रिय रूपमा कारोबार गरेर हामी समावेशीकरणभित्र यहाँहरूलाई छिराउन पाउनेछौँ। अर्थात्
ब्याङ्किङ सिस्टममा यहाँको सहज पहुँच हुनेछ। त्यो ब्याङ्किङ सिस्टमलाई यहाँले सक्रिय रूपमा प्रयोग गर्न पाउनुहुनेछ। त्यति मात्रै होइन, एउटा व्यवसायी अथवा एउटा व्यापारी व्यक्तिको कम्प्लिट रेकर्ड ब्याङ्कमा रहनेछ। तपाईँको डेली आम्दानी के हो, महिनाभरि कति कमाइराख्नु भएको छ, महिनाभरि कति तिर्नु भएको छ, त्यो सबै कुरो त्यहाँ रहनेछ। भोलिको दिनमा ब्याङ्कले अरू केही हेरिराख्दैन। तपाईँको त्यो कारोबारलाई हेरेर तपाईँ ब्याङ्केबल हुनुहुन्छ। ब्याङ्केबल भन्नुको अर्थ ब्याङ्कले स्वतः तपाईँलाई ऋण दिन सक्छ। विकसित मुलुकहरूमा तपाईँलाई सिधै क्रेडिट कार्डको अफर आउँछ घर घरमा, आफ्नो चाहिँ ड्रप बक्समा भनौँ न, होइन? त्यो कसरी आउँछ त भन्दा तपाईँको हैसियतलाई हेरेर हो। तपाईँले यो कारोबार गर्दा, कारोबार हिजो पनि त्यही गर्नुभएको थियो, त्यो पसलले हिजो पनि महिनाभरिमा 5 लाखको कारोबार गरिरहेको थियो, भोलि पनि त्यही गर्नु होला। तर हिजो ब्याङ्कमा त्यो रेकर्ड थिएन। आज ब्याङ्कमा रेकर्ड हुन थालेपछि ब्याङ्कले उहाँलाई पत्याउँछ, उहाँको हैसियत बढाउँछ, उहाँलाई ब्याङ्केबल बनाउँछ। ब्याङ्क ऋण लिन सक्ने हैसियत यो नम्बरले, यो कारोबार आफैले गराउँछ। त्यसले गर्दा यसका कयौँ फाइदाहरू छन्। हामीले यी फाइदाहरूलाई लिने सिलसिलामा यीभन्दा बाहेक अरू कयौँ कुरा छन् सिस्टमको लागि, देशको लागि, राज्यको लागि। उदाहरणको लागि तपाईँसँग एटिएम कार्ड छ, त्यहाँ गएर एटिएममा छुनुहुन्छ, आफ्नो खाताको पैसा विथड्र गराउनुहुन्छ, चलाउनुहुन्छ, तपाईँलाई थाहा छैन, तपाईँले केही पनि तिर्नु भएको छैन। तर देशबाट बाहिर तपाईँले एकचोटि निकाले बापत 7 रुपियाँ जाँदैछ। त्यो कुरो हामी कसैलाई पनि थाहा छैन, होइन? त्यो भिसा, मास्टर कुनै कार्ड चलाए बापत देशबाट बाहिर ब्याङ्कले तिर्नु परिरहेछ। तर यो क्युआर चलाए बापत तपाईँको कहीँ कुनै लाइसेन्स, प्याटेन्ट केही बापत तिर्नुपर्नेवाला छैन। त्यो सिम्पली जहाँसुकै जेनेरेट हुने हो। यो एउटा टेक्नोलोजीले जेनेरेट गर्ने विषय हो। भन्नुको अर्थ एउटा व्यापारीलाई फाइदा छ, एउटा ग्राहकलाई फाइदा छ, उसको समय बच्छ, लामो समय लाइन बस्नु परेन, होइन? होल सिस्टमलाई फाइदा छ, अर्थतन्त्रलाई फाइदा छ, देशलाई फाइदा छ भने यस्तो काम किन नगर्ने भनेर हामीले यस्तो अभियानको रूपमा लगेका छौँ। यो अभियानमा यहाँहरू समयमै समाहित हुनुभएको छ। जे जति साथीहरू यो सिस्टममा आइसक्नु भएको छैन, भोलिको दिनमा पक्कै पनि आउनु हुनेछ, साथीहरूले ल्याउनु हुनेछ। त्यसको लागि सबै सहभागी हुन म आह्वान गर्दछु नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट। हामीले केही नीतिगत कुराहरू थप गर्नुपर्ने हो भने पनि ब्याङ्क मार्फत अर्थात् हाम्रो सम्बन्धित विभाग मार्फत यहाँहरूको फिडब्याक हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यति भन्दै म पुनः यहाँहरू सबैको सहभागिताको लागि धन्यवाद दिँदै, यो सुरुवातको लागि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। कोरोनाको जोखिममा व्यवसायीलाई नगद हातमा लिनु नपर्ने र बिक्री भएको तरकारीको नगद भुक्तानी व्यवसायीको बैंक खातामा सिधै जम्मा हुने हुँदा सो प्रणाली उपयुक्त भएको छ, जसबाट बचत गर्ने बानीको विकास हुने र ग्राहकको कुनै कमेन्ट नआउने एनएमबी बैंकका अध्यक्ष पवन कुमार गोल्यानले बताएका छन्। हरेक दिन यो क्यास बोक्नु परेन, यो कुरा त अघि नै आइसक्यो। यसले गर्दाखेरि न रिसिभ गर्नु पऱ्यो, त्यसमा न कहिले घट्न पनि घट्दैन र ग्राहकहरूको पनि कम्प्लेन हुँदैन। तर त्योभन्दा पनि सबभन्दा ठुलो फाइदा ब्याङ्कको खातामा तुरुन्तै जान्छ। जति एक दिनको ब्यालेन्स हुन्छ त्यसमा सेभिङ एकाउन्ट खोल्नुहुन्छ भने त्यो सेभिङ एकाउन्ट नै राख्यो भने हरेक दिन त्यो ट्रान्जेक्सन त्यसैबाट गर्नुभयो भने दिनको दिन ब्याज पाउनुहुन्छ। त यो चाहिँ ब्याज पाउँदाखेरि, हरेक दिनको ब्याज पाउँदाखेरि केही न केही 1000 रुपियाँ नै छ भने 1-2 रुपियाँ ब्याज आउला, या 5000 10,000 रुपियाँ छ भने केही न केही हरेक दिनको ब्याज आउँछ। जबसम्म आफ्नो जोसँग किन्नुहुन्छ त्यसलाई पेमेन्ट गर्ने र क्यास कलेक्ट गरेको बिचमा जुन टाइम हुन्छ त्यसमा चाहिँ ब्याज कमाउन सकिन्छ र त्यो कमाएको ब्याजलाई चाहिँ त्यो पछि फिक्स डिपोजिटमा राख्न सकिन्छ। पछि चाहिँ त्यसलाई त्यसबाट चाहिँ आफ्नो अरू परिवारको अरू कामकाजमा चाहिँ युज गर्न सकिन्छ। यो एउटा ठुलो हो र यसले चाहिँ बचतको बानी पनि सिकाउँछ। मैले कति खर्च गरेँ यो कुरा पनि सबै थाहा पाइन्छ। यसको सँगसँगै हिसाब पनि राखिरहनु परेन। एकैचोटि हिसाब चाहिँ ब्याङ्कले नै स्टेटमेन्टमा सबै हिसाब आउँछ। मैले कतिको माल बेचेँ, आज कतिको माल किनेँ मैले, त्यसमा कति फाइदा भयो भन्ने कुरा पनि त्यसबाट थाहा हुन्छ। त्यस्तै क्युआर कोडको प्रयोगका कारण तरकारी बजार नयाँ आयाममा पुगिसकेको छ। विदेशमा लागू भएको डिजिटल भुक्तानी प्रविधि अहिले नेपालमा भित्रिँदा राम्रो उपलब्धि हासिल गरेको बल्खु कृषि तथा तरकारी बजारका सञ्चालक मोहन बस्नेतले बताएका छन्। तरकारी बजारभित्र क्युआर कोड हस्तान्तरण कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्र ब्याङ्कका गभर्नरज्यू र
एनएमबी ब्याङ्कका सिओ साहब र कृषि बल्खु कृषि तथा तरकारी बजारका हाम्रा अध्यक्ष रामकृष्ण कुँवरदेव, वासुदाई लगायत ड्यासमा आसिन सम्पूर्ण यस कार्यक्रमलाई सफल बन्न पाउने ब्याङ्किङ साथीहरू, पत्रकार महोदय र यस बल्खु तथा तरकारी बजारका व्यवसायी साथीहरूमा न्यानो अभिवादन। साथीहरू, आज हामी एउटा नयाँ आयाममा गएका छौँ। सर्वप्रथम म यहाँहरूले जुन खालको चाहिँ हामीलाई प्रमुख आतिथ्यमा चाहिँ एनएमबी ब्याङ्कले जुन कार्यक्रम गर्छ त्यसमा आउनुभएकोमा सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। त्यसै गरी आज हामी नयाँ आयाममा अगाडि बढिरहेका छौँ। देशले नयाँ कोल्टो फेरिरहेको छ। त्यसै अन्तर्गत नेपालमा हामीले विदेश जाँदा देख्ने गर्थ्यौँ क्युआर कोड के हो, कसरी क्यास हुन्छ, क्यासलेस कसरी हुन्छ। र सबैभन्दा सुरुमा मैले एकपल्ट न्युज देखाएको थिएँ, कुमारी ब्याङ्कले तपाईँको पैसा मोबाइलमा छ भन्थ्यो। हामीलाई आश्चर्य लाग्थ्यो, कसरी मोबाइलमा पैसा हुन्छ भन्ने लाग्थ्यो। आज त्यो कुरा यहाँ प्रमाणित भइसकेको छ। त्यसैले हामीले चाहिँ यो क्युआर कोड मार्फत हैन, हामीले चाहिँ जुन खालको चाहिँ क्यासलेस गर्ने जुन प्रविधि सुरु भएको छ र एनएमबी ब्याङ्कले यस बल्खु तरकारी बजारलाई चोइस गरेर यसभित्र राख्छु भनेर जुन उहाँहरूको प्रयास रह्यो त्यसमा स्वागत गरेको छ। र हाम्रा सम्पूर्ण व्यवसायीहरूले उत्साहका साथ यसलाई चाहिँ क्युआर कोड राख्ने प्रयास गर्नुभएको छ र छिट्टै 100% साथीहरूले यो क्षेत्रमा अगाडि बढ्नुहुन्छ भन्ने मलाई लागेको छ। र अर्को कुरा, यसले तपाईँहरूको व्यवसायी साथीहरूलाई एउटा नयाँ कुरा के दिन्छ भने हिजो तपाईँहरूको पसलमा मैले 1000 रुपियाँ दिएको थिएँ तर 500 रुपियाँ मात्रै फिर्ता गर्यो, मेरो पैसा चोरी भयो, आज मैले आउँदा मिसप्लेस भयो। यस्ता कुराहरू, अनेक कुराहरू हामी व्यवस्थापनले दिनैपछि सुनिरहेका थियौँ। त्यसको अबको दिनमा यो जब हामी क्युआर कोडबाट पेमेन्ट सुरु गर्छौँ त्यसपछि यसको अन्त्य हुन्छ भन्ने मलाई लागिरहेको छ। र अर्को आयाम हामीले के देखिरहेका छौँ भनेदेखि देशलाई राष्ट्र ब्याङ्कले जुन प्रयास अहिले गभर्नर साहबले जुन खालको अहिले अभियान सुरु गर्नुभएको छ, यस्ता पसलहरू, यस्ता बजारहरूमा क्युआर कोड हुनुपर्छ भनेर जुन खालको अभियान सुरु गर्नुपर्छ, यो स्वागत योग्य छ। किनभनेदेखि अब देश विकासको लागि हामीले आज यसले चाहिँ धेरै कुराहरू चाहिँ अगाडि बढाउन सक्छ। आज देशमा भ्रष्टाचार भएको छ, अनियन्त्रित भएको छ, अव्यवस्थित मूल्यको कुराहरू आइरहेछ। त्यसलाई यो क्युआर कोड र क्यासलेस भयो भने देश विकासमा समृद्धि हुन्छ भन्ने मलाई थाहा लाग्दछ। त्यसैले त्यो खालको परिस्थितिलाई पनि यो गभर्नर साहबको जुन अभियान छ, यो अभियानले साक्षरता दिन्छ र राष्ट्रलाई एउटा टेवा पुर्याउँछ। आज हामीले एउटा मालपोत कार्यालयमा जाँदाखेरि टेबल मुनिको घुसको कुरा हुन्छ कि एउटा ट्राफिकलाई पैसा, एउटा व्यक्तिले क्यास बोक्न नसक्ने परिस्थिति सिर्जना गरिदियो भनेदेखि साँच्चै नै राष्ट्रले कसले कर पनि छल्न पाउँदैन भन्ने मलाई लाग्दछ। भोलिका दिनहरूमा कर छलीको कुराहरू आइरहेछ, मान्छेले लाख कमाएको छ तर देखाउने कुरा हजारको कुरा आइरहेछ। त्यसको पनि अब भोलिको दिनमा अन्त्य हुन्छ भन्ने मलाई लागिरहेछ। त्यसैले यो अत्यन्त स्वागत योग्य छ र बल्खु तरकारी बजारले यसलाई स्वागतका साथ हामीले स्वीकारेका छौँ र भोलिको दिनमा यसले ब्याङ्कले अझ धेरै कुराहरू अगाडि बढाउँछ भन्ने मलाई लागिरहेको छ। त्यसै गरी अब म अलिकति हाम्रा व्यवसायीहरूलाई ब्याङ्कले जुन खालको अभियान सुरु गरेको छ, किसान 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 राष्ट्र यो किसानमूलक देश हो हैन, हामी कृषि प्रधान देश हो भनिरहेको छ। तर म हिजोको दिनमा अर्थमन्त्रीज्यूलाई सधैँ भन्थेँ, तपाईँले कुन चाहिँ कृषिलाई पैसा, किसानलाई पैसा दिन सक्नु भएको छ, कुन चाहिँ किसानले हातमा पैसा पायो, तपाईँ अनुदान भनिरहनुपर्छ, कहाँ छ अनुदान भनेर म खोज्थेँ। आज त्यो कुरा एनएमबी ब्याङ्कले बल्खु तरकारी बजारमा प्रमाणित गर्न खोजिरहेको छ। त्यो कुरा मलाई म विश्वस्त छु। उहाँहरूले किसानलाई म लगानी गर्छु भन्नुभएको छ, यो सब्सिट्युट लोन म दिन्छु भन्नुभएको छ, किसान व्यवसाय गर्ने र महिला उद्यमीहरूलाई मैले लगानी गर्छु भन्नुभएको छ। त्यसले हामीलाई केही मान्छेहरूले जहाँसम्म लाग्छ भोलिको दिनमा तपाईँहरूले धेरैले फर्म पनि भरिसक्नु भएको छ, मलाई विश्वास छ भोलिको दिनमा हाम्रा व्यवसायीहरूले सब्सिट्युट लोन पाउनुहुन्छ र किसानलाई राष्ट्रले सोचिरहेको अभियान अबका दिनहरूमा चाहिँ साक्षरता हुन्छ भन्ने मलाई लागिरहेको छ। त्यसै गरी म अलिकति गभर्नर साहब यहाँ भइरहेको हुनाले थोरै कुरा केही कुरा भन्न चाहिरहेको छु। किसानलाई आजको दिनमा हिजोको म अब गभर्नर साहबलाई के चाहन्न भन्छु भने तपाईँले किसानको नाममा, व्यवसायको नाममा अनुदान जिरोमा लगाइदिनुहोस्। अनुदान दिनु हुँदैन, राष्ट्र बिग्रियो अनुदानले दिएर। अनुदान कसले लिएको छ? कोही म यहाँ सोध्छु, कोही एउटा किसानले अनुदान पाएको छ? छैन। कसले पायो? पहुँचवालाले पायो, प्रपोजल बनाउन सक्ने मान्छेले पायो, इङ्ग्लिसमा बोल्ने मान्छेले पायो, प्रपोजल बनाए बापत पैसा दिने मान्छेले पाए, को छ मन्त्रीको मान्छे, को छ विभागको मान्छे, त्यसले पाए। यहाँ मलाई हाम्रो बजारभित्र 450 जना मान्छे छन्, एउटाले हात उठाउँ त किसानले पैसा पाएको छ, कृषि क्षेत्रमा लाग्नेले अनुदान पायो भने त्यसैले पाएनन्। त्यसैले अब अनुदानको अन्त्य हुनुपर्छ, तर लोन रूपमा सब्सिट्युट लोन दिनुपर्छ, उत्पादनमा लोन दिनुपर्छ, उसको कार्यक्षेत्रमा अनुदान हुन्छ, मलमा अनुदान दिनुपर्छ, इक्विपमेन्टमा अनुदान दिनुपर्छ, के अरे सब्सिट्युट दिनुपर्छ, लोन होइन। हामी चाहिँ के अरे लोन दिनुपर्छ, सब्सिट्युट लोन, अनुदान दिनु हुँदैन भन्ने हाम्रो ठमाइ छ। त्यसै गरी अर्को कुरा, अलिकति किसानलाई प्रमोट कसले गर्छ?
किसानले उत्पादन गरेको सामान कसले बेच्छ? बजारले, व्यवसायीले। अनि त्यो सामान बेच्दिने मान्छे बजारलाई चाहिँ कृषि बजारहरूलाई पनि यस्ता सब्सिडी लोनहरूको व्यवस्थापन। यदि हामी सबै उत्पादन गर्ने अनि बजार व्यवस्थापन कसैले गर्दैन भने त्यसको चाहिँ उत्पादनको चाहिँ कसले बिक्री गरिदिने, कुन ठाउँमा ल्याइदिने? त्यसैले अबको दिनहरूमा कृषि बजारहरूलाई पनि त्यस्ता खालका दायराभित्र राखियोस् भनी म गभर्नर साहबलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अब ब्याङ्कले चाहिँ अलिकति अझ एडभान्स कुरा हामी के भन्न चाहन्छौँ भने यो बजारभित्र धेरै कुराहरूको चाहिँ यो क्युआर कोडले समेट्ला। अब गभर्नर साहबलाई अनुरोध छ, ब्याङ्कसँग क्यास बोकेर जाने कुरा पनि अन्त्य गराइदिनुहोस्। ब्याङ्कमा पैसा जानु पर्दैन। हामी विथड्र गर्छौँ भने रिसिभिङ पनि मेसिन हुन्छ नि। अब यो देशमा रिसिभिङ मेसिनहरू आउनुपर्छ, जसले ब्याङ्कमा गएर पैसा दिनु पर्दैन, क्यास त्यहाँ गएर जम्मा गर्नु पर्दैन भन्ने मलाई लाग्दछ। त्यसै गरी यो बजार अब गभर्नर साहबले नयाँ नीति ल्याइदिनु पर्यो। यस्ता बजारहरूलाई 0% ब्याजमा व्यवसाय लोनको व्यवस्थापन हुनु पर्यो। त्यसै गरी चाहिँ हामीले अब के अरे यी व्यवसायीहरूलाई बत्तीको कुराहरू हुन्छ, हामीले के अरे चाहिँ सिसान केन्द्रहरू खोल्छौँ, त्यसमा बत्तीलाई सब्सिडी दिनु पर्यो। र अहिले बजार र किसान काम गर्नेको सबैभन्दा ठुलो समस्या भनेको घरबाल बहाल करको प्रब्लम छ। किसान काम गर्छु भनेछ, अहिलेको स्थानीय सरकारले म्याक्सिमम व्यवसाय के अरे भाडा कर बहाल कर लिइराखेको छ। त्यसप्रति पनि राष्ट्र ब्याङ्कले ध्यान दियोस् र त्यस्ता किसान क्षेत्रमा लाग्नेलाई त्यो जुन बहाल कर छ त्यसलाई मिनिमाइज गरिदियोस् भन्ने मलाई भन्ने लाग्छ। र त्यसै गरी भोलिका दिनहरूमा ब्याङ्क एनएमबी ब्याङ्कसँग जुन सहकार्य छ, गभर्नर साहबले जुन क्यासलेस अभियान सुरु गर्नुभएको छ त्यसले देश विकासमा चाहिँ अगाडि आयाम दिन्छ। चाइनामा जाँदाखेरि हामीले हेर्नुहोस् त, विच्याटले सबै ठाउँ ट्याक्सीमा होस् कि बसमा होस् कि पसलमा होस् कि पान पसलमा होस् कि जुनसुकै क्षेत्रमा जाउँ न, त्यही विचारबाट पेमेन्ट छ। जब त्यो चिज भयो भने भ्रष्टाचारको अन्त्य हुन्छ भन्ने मलाई लाग्दछ। त्यसैले त्यो भ्रष्टाचार अन्त्य हुनु भनेको हाम्रो आज मात्रै न्युज आएको छ, एसिया कन्ट्रीमा 4थो भ्रष्टाचार देश भनेको छ। भ्रष्टाचारमा चाहिँ सबैभन्दा बढी भ्रष्टाचार भएको देश नेपाल भनेको छ। यदि गभर्नर साहबको यो अभियान सुरु भयो र यो साँच्चै नै लागू भयो भने भ्रष्टाचारमा केही न केही मिनिमाइज हुन्छ भन्ने भनाइहरू राख्दै आज जुन चाहिँ प्रकारको गभर्नर साहब यहाँ आउनु भएको छ, ब्याङ्किङ क्षेत्रका साथीहरू आउनु भएको छ, हामीहरूको बिच उभिनु भएको छ, यसलाई हामी फेरि पनि म बल्को तरकारी तर्फ बजारको तर्फबाट उहाँलाई स्वागत गर्न चाहन्छु। सुस्वागत भन्दै आजको कार्यक्रमबाट केही कुराहरू एनएमबी ब्याङ्कले बोल्ने अवसर दिएकोमा यसमा म उहाँहरूलाई धन्यवाद दिँदै हजुरहरूकोबाट बिदा हुन्छु। हस्त धन्यवाद। बल्खु तरकारी बजारका व्यवसायी तथा उपभोक्तालाई अब हातबाट पैसा दिने र लिने झन्झटिलो अवस्था र उपभोक्तालाई लामो समय पर्खाएर राख्न नपर्ने अवस्थाको अन्त्य भएको छ।